नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूपमन्त्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। प्राकृतिक शुद्धता हमारी पहचान। एमडीएच मसाले द रियल स्पाइस अफ इंडिया। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस सब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। स्वागत छ बिहान 9 बजेको नेपाल वन समाचारमा, म अनिता भट्टराई। समाचार अघि एकपटक प्रमुख हेडलाइन्सहरू। काङ्ग्रेसले सबैलाई मिलाएर लैजान खोज्दा पराजय भोगेको र अतिवादीहरूको विजय भएको खानेपानी र सरसफाई मन्त्री यादवको भनाई। भौगोलिक अवस्था र जनताको सहजतालाई मध्यनजर गर्दै प्रादेशिक राजधानी तोकिने प्रधानमन्त्री शेरबहादुर देउवाको कथन। विभिन्न राजनीतिक परिवर्तनले जनतामा विकास र समृद्धिको नयाँ नयाँ आकांक्षा जन्माउने एमाले अध्यक्ष केपी ओलीद्वारा स्पष्टता। र अपाङ्गता भएका व्यक्तिहरूको राहतका लागि सरकारले छिट्टै नियमावली बनाउने, महिला बालबालिका तथा समाज कल्याण मन्त्री थापाको विश्वास। अब समाचार विस्तारमा। खानेपानी तथा सरसफाई मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य महेन्द्र यादवले निर्वाचनमा काङ्ग्रेसले पराजय भोग्नुको प्रमुख कारण नै आफूहरूले हिमाल, पहाड र तराईलाई मिलाएर लैजान खोज्नुले भएको उल्लेख गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले काङ्ग्रेसले सबैलाई मिलाउँदा पराजय भोगेको र अतिवादीहरूको विजय भएको उल्लेख गर्नुभएको छ। नेता यादवले काङ्ग्रेसभित्र अहिले बाहिर चर्चा भए जस्तो कुनै विवाद र मतभेद नरहेको समेत जिकिर गर्नुभयो। मन्त्री यादवले चुनावको समीक्षा र भावी रणनीति तय गर्ने बारे बरु छिट्टै महासमिति बैठक बस्ने र उक्त बैठकले पार्टीलाई कसरी सुधार गरेर लैजाने भन्ने बारेमा छलफल हुने जानकारी दिनुभयो। उहाँले सरकार संविधान अनुसार नै नयाँ प्रधानमन्त्री बनेपछि हस्तान्तरण हुने भन्दै कसैलाई पनि चिन्ता नलिन आग्रह गर्नुभयो। साक्षात्कारमा माओवादी केन्द्रका नेता दिनानाथ शर्माले एमाले र माओवादी केन्द्र बीचको एकता छिट्टै हुने विश्वास दिलाउनुभयो। उहाँले वर्तमान सरकारले कानूनलाई मध्यनजर गर्दै नियुक्ति र सिफारिस गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै सङ्घीय समाजवादी फोरम नेपालका सह अध्यक्ष राजेन्द्र श्रेष्ठले अब बन्ने सरकार संविधान संशोधनमा सकारात्मक भए सरकारमा जाने बारे आफूहरूले सोच्न नसक्ने स्पष्ट पार्नुभयो। नेता श्रेष्ठले केन्द्रीय सरकारमा जानेबारे औपचारिक निर्णय नगरेको बताउँदै मैत्रीपूर्ण ढङ्गले चुनावी प्रतिस्पर्धामा उत्रिएका र सहकार्य गरेका दलहरूले समर्थन गर्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा बीच भेटवार्ता भएको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा भएको भेटका क्रममा भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई सफलतापूर्वक चुनाव सम्पन्न गरेकोमा धन्यवाद ज्ञापन गर्नुभएको छ। भेटपछि राष्ट्रपति कार्यालयका प्रवक्ता कुलप्रसाद चुडालले जारी गरेको विज्ञप्तिमा भेटको अवसरमा राष्ट्रपति भण्डारीले नेपालको संविधान कार्यान्वयनमा महत्त्वपूर्ण कोशी ढुङ्गाको रूपमा रहेको निर्वाचन निर्दिष्ट समयभित्र शान्तिपूर्ण रूपमा ठूलो जनसहभागिताका साथ उल्लासमय वातावरणमा सम्पन्न भएकोमा नेपाल सरकार, निर्वाचन आयोग, राजनीतिक दल, निजामती नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, सशस्त्र प्रहरी लगायत सम्पूर्ण राष्ट्र सेवक तथा आम मतदातालाई धन्यवाद ज्ञापन गरेको उल्लेख छ। राष्ट्रपति भण्डारीले सम्पन्न निर्वाचनबाट मुलुकमा राजनीतिक स्थिरता हुने कुरामा विश्वास व्यक्त गर्दै सामाजिक आर्थिक रूपान्तरण सहित समृद्धि हासिल गर्ने जनआकांक्षालाई सफल पार्न सबै राजनीतिक दलबीच सहमति र सहकार्यको निरन्तरतामा जोड दिनुहुँदै यस पुनित कार्यमा आम जनताको रचनात्मक सहयोग र समर्थन रहने अपेक्षा गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भौगोलिक अवस्था र जनताको सहजतालाई मध्यनजर गर्दै प्रादेशिक राजधानी तोकिने बताउनु भएको छ।
प्रधानमन्त्री निवास बालुबाटारमा बिहीबार काङ्ग्रेस जिल्ला समिति भक्तपुरका पदाधिकारी सँगको भेटमा देउवाले यस्तो बताउनु भएको हो। उहाँले प्रादेशिक राजधानी तोक्ने विषयमा छलफल चलिरहेको र छिट्टै अन्तिम टुङ्गोमा पुग्ने समेत बताउनु भएको छ। काङ्ग्रेस जिल्ला समिति भक्तपुरले प्रदेश सभाको राजधानी भक्तपुरमै हुनुपर्ने भन्दै प्रधानमन्त्री देउवा समक्ष ज्ञापन पत्र बुझाएको हो। भक्तपुरको सानो ठिमी क्षेत्रलाई 3 नम्बर प्रदेशको राजधानी बनाउनु पर्ने भन्दै ज्ञापन पत्र बुझाइएको नेपाली काङ्ग्रेस भक्तपुरका सभापति दुर्लभ थापाले जानकारी दिनुभयो। त्यस्तै मुख्यमन्त्री तथा प्रादेशिक मन्त्रीहरूका लागि भक्तपुरकै बोडेको कृषि विकास तालिम केन्द्र र सानो ठिमीमा रहेका सरकारी भवनहरू प्रयास रहेको उहाँले बताउनुभयो। सरकारले 7 वटा प्रदेशको राजधानी तोक्ने विषयमा आन्तरिक छलफल समेत बढाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले विभिन्न राजनीतिक परिवर्तनले जनतामा नयाँ नयाँ आकाङ्क्षा जन्माउने बताउनु भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन त्यस्तै एउटा परिवर्तन भएकाले यसले जनतामा विकास र समृद्धिको आकाङ्क्षा जन्माएको ओलीको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षको ज्ञापन पत्र आफ्नै निवास बालुकोटमा बिहीबार बुझाउँदै अध्यक्ष ओलीले 2046 सालको परिवर्तनपछि देशमा निजीकरणका नाममा भ्रष्टीकरण बढेको बताउनुभयो। निजीकरण र उदारीकरणका नाममा देशमा भएका 38 वटा उद्योग कङ्ग्रेसको पालामा बेचिएको जसले गर्दा स्वदेशमा भएको रोजगारी समेत घुमेर आज लाखौँ युवा खाडीमा पसिना बगाइरहेका उहाँले बताउनु भएको छ। सम्पत्ति शुद्धिकरणका नाममा व्यवसायलाई आफ्नो पुँजीलाई सहज ढङ्गले परिचालन गर्न रोक लगाइएको समेत ओलीको भनाइ छ। अध्यक्ष ओलीले निजी क्षेत्रलाई विकास र समृद्धिका लागि उत्प्रेरकको भूमिका निर्वाह गर्ने र सरकारले त्यसलाई सहज हुने गरी नीति बनाएर सहकार्य गर्ने बताउनुभयो। महासङ्घका पूर्व अध्यक्ष महेशलाल प्रधान, पद्मज्योति, प्रदीप कुमार श्रेष्ठ, रविभक्त श्रेष्ठ, विनोद बहादुर श्रेष्ठ, कुशकुमार जोशी, सूरज वैद्य र भास्कर राज करिकालले संयुक्त हस्ताक्षर गरेर बुझाएको ज्ञापन पत्रमा देशको सङ्क्रमणकाल अन्त्यका लागि प्रमुख विपक्षी दलका नेताको हैसियतमा ओलीले निर्वाह गरेको भूमिकाको उच्च प्रशंसा गरिएको छ। नेपाल वन समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपालवन समाचारमा। महिला बालबालिका तथा समाज कल्याण मन्त्री विक्रम बहादुर थापाले अपाङ्गता भएका व्यक्तिहरूको राहतका लागि सरकारले छिट्टै नियमावली बनाउने बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 26 अन्तर्राष्ट्रिय दिवसका अवसरमा बिहीबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले सङ्क्रमणकाल भएकाले नियमावलीलाई अन्तिम रूप दिन ढिलाइ भएको बताउनुभयो। उहाँले अबको 2 महिनाभित्र नियमावली तर्जुमा गर्न सरकार तयार रहेको जानकारी पनि दिनुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूको लागि भएका पहलहरू अपूर्ण रहेको भन्दै नयाँ बन्ने सरकारले अघि बढाउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा अपाङ्गता क्षेत्रमा सामाजिक कार्यमा योगदान पुर्याएकाहरूलाई पुरस्कृत र सम्मान गरिएको थियो। मङ्सिर 10 र 21 गते पहिलो र दोस्रो चरणमा भएको प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फको 65 जिल्लाको मतगणना कार्य सकिएको छ। अब 12 जिल्लामा मतगणना कार्य जारी रहेको छ। निर्वाचन आयोगको सूचना प्रणाली व्यवस्थापन शाखाबाट प्राप्त पछिल्लो विवरण अनुसार हालसम्म 741 विवेकशील साझा पार्टीले 108,736, राष्ट्रिय प्रजातन्त्र पार्टीले 184,169, नयाँ शक्ति पार्टीले नेपालले 73,117, राष्ट्रिय प्रजातन्त्र पार्टीले
69,753, नेपाल मजदूर किसान पार्टी 51,652 र अन्य दलले 3,05,270 मत प्राप्त गरेका छन्। मतगणना जारी रहेका जिल्लामा प्रदेश 1 मा सुनसरी, प्रदेश 2 मा सप्तरी धनुषा, महोत्तरी सर्लाही, प्रदेश 3 मा काठमाडौँ चितवन, प्रदेश 4 मा स्याङ्जा, प्रदेश 5 मा प्युठान, प्रदेश 6 मा सुर्खेत र प्रदेश 7 मा कैलाली र कञ्चनपुर छन्। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ प्रतिनिधि सभा सदस्यतर्फको मतगणना कार्य हिजै सम्पन्न भएको छ। महोत्तरी जिल्लामा मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा 180 उम्मेद्वारको जमानत जफत भएको छ। निर्वाचन अधिकारी पिङ्की रायका अनुसार जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा भाग लिएका 213 उम्मेद्वारमध्ये 180 जनाको जमानत जफत भएको हो। कुल खसेको सदर मतको 10% मत नल्याउने उम्मेद्वारको जमानत जफत हुने कानुनी व्यवस्था बमोजिम जिल्लामा सम्पन्न निर्वाचनमा पूर्व सांसद चन्देश्वर झासहित 180 जनाको जमानत जफत भएको उहाँले बताउनुभयो। पूर्व सांसद झाले महोत्तरी 3 नम्बर क्षेत्रबाट प्रतिनिधि सभा निर्वाचनमा राजपाको बागी भएर स्वतन्त्र उम्मेदवारी दिएका थिए। निर्वाचन अधिकारी रायका अनुसार प्रतिनिधि सभा सदस्यतर्फ निर्वाचन क्षेत्र नम्बर 1 मा 9, क्षेत्र नम्बर 2 मा 16, क्षेत्र नम्बर 3 मा 18 र क्षेत्र नम्बर 4 मा 16 जनाको जमानत जफत भएको हो। त्यस्तै प्रदेश सभा सदस्यतर्फ निर्वाचन क्षेत्र नम्बर 1 को कमा 8, खमा 12, क्षेत्र नम्बर 2 को कमा 5, खमा 19, क्षेत्र नम्बर 3 को कमा 11, खमा 30, क्षेत्र नम्बर 4 को कमा 15 र खमा 21 जनाको जमानत जफत भएको उहाँले जानकारी दिनुभयो। जमानत जफत हुनेमा 36 जना स्वतन्त्र र बाँकी अन्य दलका उम्मेद्वार थिए। गत वर्ष उच्च अदालतहरूमा नियुक्त भएका 80 जना न्यायाधीशको नियुक्ति विवाद सम्बन्धी मुद्दाको सर्वोच्च अदालतमा बिहिबार अन्तिम सुनवाई जारी छ। सो मुद्दा न्यायाधीश त्रय ओम प्रकाश मिश्र, बम कुमार श्रेष्ठ र डम्बर बहादुर शाहीको पूर्ण इजलासको पहिलो नम्बरमा राखिएको सर्वोच्चले जनाएको छ। यसअघि मङ्सिर 14 गते सो मुद्दा हेर्न नभ्याउने भन्दै सारिएको थियो। दलगत भागभण्डाको आधारमा न्यायाधीश नियुक्ति गरेको भन्दै नायब महाधिवक्ता दुर्गाबन्धु पोखरेल, अधिवक्ताहरू डिलहरि शर्मा, प्रकाश कुमार काफले, सुरेन्द्र प्रसाद यादव र तोयनान ढुङ्गानाले सर्वोच्चमा मुद्दा दर्ता गराएका थिए। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको अध्यक्षतामा बालुबाटारमा बसेको न्याय परिषदको बैठकले न्यायाधीश सिफारिस गरेको थियो। नेपालमा समाचारका क्रममा फेरि पनि पालो भएको छ अर्को छोटो विश्रामको। विश्रामपछि लिएर आउँछ बाँकी खबर। हृदय गर्नुहोस् नेपालवन। विश्रामपछि पुनः स्वागत छ नेपालवन समाचारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वाम सरकार आउने बित्तिकै छिमेकी देशहरू आत्तिनु नपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासङ्घ चितवनले जिल्लाबाट निर्वाचित जनप्रतिनिधिहरूका लागि बिहिबार आयोजना गरेको शुभकामना एवं बधाई कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले वाम गठबन्धनको उत्साहजनक जितलाई सारा विश्व समुदायले अति नै चासो र गहिरो ध्यानपूर्वक हेरेको भन्दै वामपन्थीले जित्दा अधिनायकवाद आउँछ भनेर गरिएको प्रचार गलत रहेको स्पष्ट पार्नुभयो। सूचना प्रविधिको कुम्भ मेलाको रूपमा परिचित क्यान इन्फोटेकको पछिल्लो संस्करणमा 11-16 गतेसम्म काठमाडौँ भ्रिकुटी मण्डपमा सञ्चालन हुने भएको छ। सुबिसु क्यान इन्फोटेक 2018 इन एसोसिएसन विथ मोटोरोलमा मुख्य प्रदर्शनी हलभित्र 49 वटा ठुला र हल बाहिर 5 वटा ब्रान्डिङ प्रदर्शनी कक्षहरू रहेका छन् भने ट्रस्टमा 144 ओपन स्पेसहरू, 14 र फुड स्टलहरू
10 गरी जम्मा 222 स्टलहरू रहने आयोजक कम्प्युटर प्रोसेसन एसोसिएसन अफ नेपाल क्यानले बिहिबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। सबैका लागि दिगो र समतामूलक समाज उन्मुख रूपान्तरण मूल नाराका साथ अपाङ्गता भएका व्यक्तिहरूको 26 अन्तर्राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी बिहिबार मनाइएको छ। दिवसका अवसरमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको आयोजनामा बिहिबार काठमाडौँको कमला दिदेखि समाज कल्याण परिषद लैनचौरसम्म प्रभात फेरीको आयोजना गरिएको थियो। कानुनी रूपमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको सन्दर्भमा केही बलियो मानिए पनि कार्यान्वयनमा एकदमै फितलो भएको प्रभात फेरीमा सहभागीले जनाएका छन्। निर्वाचनको परिणाम अन्तिम चरणमा पुगे लगत्तै सङ्घीय संसद सञ्चालनको तयारी सुरु भएको छ। पहिलेको संविधान सभा भवनमै नै दुवै संसद बस्ने गरी आन्तरिक तयारी सुरु भएको हो। संसद सचिवालयले प्रतिनिधि सभाको बैठक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको पहिले संविधान सभा बैठक बसेको हलमै हुनेछ। राष्ट्रिय सभाको बैठक सोही भवनको नुप्ते हलमा बैठक बस्नेछ। सङ्घीय संरचनामा पहिलोपटक अभ्यास हुन लागेको प्रादेशिक सरकारको नेतृत्व लिन वाम गठबन्धनबाट विजयी प्रादेशिक सांसदहरूले आन्तरिक दौडधुप बढाएका छन्। प्रदेश 2 बाहेक अन्य 6 प्रदेशमा स्पष्ट बहुमत आएकाले त्यहाँ वाम गठबन्धनकै सरकार बन्ने निश्चित छ। त्यसैले प्रदेश मुख्यमन्त्री बन्ने आकाङ्क्षीले कसरत बढाउन थालेका हुन्। एमाले र माओवादी बीच कुन प्रदेशको कसले नेतृत्व गर्ने भन्ने औपचारिक निर्णय भएको छैन। दुई दलले चुनाव अघि 60% र 40% उम्मेदवारीमा भागभण्डा गरेका थिए। संसद सेवा दिवस बिहिबार विभिन्न कार्यक्रम गरी मनाइएको थियो। दिवसका अवसरमा बिहिबार सङ्घीय संसद सचिवालय सिंहदरबारमा रक्तदान लगायतका विभिन्न कार्यक्रमको आयोजना गरियो। सचिवालयमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 40+ सचिवालयका कर्मचारी लगायतले रक्तदान गरेका थिए। यसअघि सप्ताहव्यापी रूपमा दिवस मनाइए गरिए तापनि यस वर्ष भने बिहिबार मात्र दिवस मनाइएको हो। नेपालमा 6 मङ्सिर 28 गतेलाई सांसद सेवा दिवसको रूपमा मनाउन थालिएको हो। व्हीलचेयर क्रिकेट सङ्घ नेपालको आयोजनामा बिहिबारबाट काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय व्हीलचेयर क्रिकेट प्रतियोगिता सुरु भएको छ। काठमाडौँको कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालय खेल मैदानमा आयोजना गरिएको प्रतियोगितामा 3 देशको सहभागिता रहेको छ। पुस 1 हुने प्रतियोगितामा आयोजक नेपालसँगै भारत र बङ्गलादेशले सहभागिता जनाएका छन् भने प्रतियोगिता T20 फर्मेटमा खेल सञ्चालन आयोजना गरिएको छ। बिहिबार नेपालले उद्घाटन खेलमा बङ्गलादेशलाई 9 पराजित गरेको छ। दोस्रो दिन शुक्रबार भारत र बङ्गलादेश भिड्नेछन् भने शुक्रबार नै भारतले नेपालको सामना गर्नेछ। शीर्ष 2 स्थानको टोलीले अन्तिम दिन उपाधिका लागि फाइनल खेल्नेछन्। प्रतियोगिताका सबै खेल कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालय मैदानमा हुनेछ। सुशील कोराला स्मृति प्रतिष्ठानको मुख्य सहयोगमा आयोजनामा सुरु प्रतियोगिताका लागि काठमाडौँ क्रिकेट प्रशिक्षण केन्द्र KCTCले प्राविधिक सहयोग गरेको छ। हस्त नेपालवन समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।
Thank you.